हेलो नमस्ते साथीहरु, म ज्याउल र स्वागत छ तपाईहरुलाई जिया टेकमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि यो काइनमास्टरमा भिडियो एडिटिङ गर्ने बेलामा यस्तो टेक्स्टलाई मुभमेन्टमा कसरी ल्याउने, एक ठाउँबाट अर्को ठाउँमा यस्तो टेक्स्ट गइरहेछ त्यो कसरी यो बनाउने भिडियो एडिटिङमा, त्यो म यो भिडियोमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनु ताकि म कुनै पनि भिडियो अपलोड गरे भने तपाईहरुलाई यसको नोटिफिकेसन जान्छ। ल त साथी, म अब यो काइनमास्टर ओपन गरिहाल्छु। हेर्नु, मेरो ओपन भयो। अब म ब्याकग्राउन्ड यसमा म सिलेक्ट गरिहाल्छु। कुनै एउटा ब्याकग्राउन्ड चुज गर्नेले जुन तपाईलाई मन लाग्छ त्यो ब्याकग्राउन्ड यहाँबाट लिइहाल्नु। त म यो ब्याकग्राउन्ड यसमा क्लिक गरिहाल्छु, यो म लिइहाल्छु। हेर्नु, यो मेरो ब्याकग्राउन्ड यहाँ आइसक्यो। अब यसलाई के गर्ने, यहाँ अब फर्स्ट स्टार्टिङ पोइन्टमा आउने र यो ब्याकग्राउन्डलाई जति ठुलो यो भिडियो बनाउनु छ त्यति ठुलो यसलाई ड्र्याग गरिहाल्ने, नत्र तपाईलाई जति ब्याकग्राउन्ड मन लाग्छ त्यो हिसाबले तपाई चेन्ज गरेर राख्न सक्नुहुन्छ। त म यसलाई ड्र्याग गरिहाल्छु। ल, यतिसम्म म यसलाई राखिदिन्छु। अब के गर्ने साथीहरु, यसमा जुन टेक्स्टलाई मुभ गर्नु छ जे लेखेर त्यो यसमा टेक्स्ट एड गर्ने। त लेयरमा क्लिक गरेर अनि टेक्स्टमा क्लिक गर्ने अनि जे यहाँ तपाईलाई लेख्नु छ त्यो यहाँ लेख्नु। टेक्स्टमा त म लेखिहाल्छु, वेलकम टु जिया टेक च्यानल। वेलकम टु माई हटाइदिन्छु अनि जिया टेक च्यानल हालिदिन्छु। वेलकम टु जिया टेक च्यानल। ल त साथीहरु, अब यो भयो। यसलाई ओके गरेर अब यसलाई के गर्ने, फन्टको यसलाई म फन्ट स्टाइल चेन्ज गर्ने। यहाँ डबल एमा क्लिक गरेर यसको फन्ट स्टाइल चेन्ज गर्नेले जस्तो सुकै तपाईलाई मन लाग्छ यो फन्ट स्टाइल चुज गर्न, त्यो चुज गर्नु। यो यहाँबाट चेन्ज भइहालेपछि यसको कलर चेन्ज गरिहाल्नु। त म यो रातो कलर हालिदिन्छु। अब यसलाई के गर्ने साथीहरु, यसलाई पोजिसन मिलाइहाल्ने। यो फन्ट कहाँ हाल्नु छ, यदि यसको फन्ट ठुलो यहाँ ड्र्याग गरेर सानो ठुलो गर्नु अनि यहाँ पोजिसन मिलाउनु यहाँ तल गरेर। त्यसपछि यहाँ किबोर्डमा क्लिक गरेर हेर्नु, यहाँ माथि जुन किबोर्ड छ नि त्यो किबोर्डको जुन दिएछ यसमा क्लिक गरेर अनि यहाँ फर्स्टमा स्टार्टिङमा 5 चोटी स्पेसमा क्लिक गर्नु, 5 चोटी। त्यसपछि लास्टमा पनि 5 चोटी स्पेसमा क्लिक गर्नु, या 10 चोटी गर्नु, तपाईको मर्जी। ल, यसपछि अब के गर्ने, यसलाई अब ड्र्याग गरेर यसलाई पुरै टेक्स्टलाई लुकाइदिने, यहाँ भित्रमा लुकाइदिने। यहाँ साइडमा क्लिक यहाँ गरेर हेर्नु, यसलाई टेक्स्टलाई पहिला यो जुन ब्याकग्राउन्ड जति साइजको हामी जति टाइम जति सेकेन्डको लागि यो मलाई यो टेक्स्ट मुभ गर्नु छ त्यति यहाँ चुज गर्ने, यहाँ ड्र्याग गरेर। अब यो टेक्स्टलाई के गर्ने, हामी लुकाइदिने यहाँबाट। ल, लुक्यो। लुकाइदिएपछि यहाँ जुन चाबीको जुन यहाँ दिएछ, यहाँ अप्सन दिएछ यहाँ चाबीको, यो चाबीमा हामी के गर्ने त क्लिक गर्ने। अब यो के गर्ने साथीहरु, अब यसलाई कति सेकेन्डसम्म राखेछु त्यसलाई यहाँ मुभ गर्ने अनि मुभ गरेपछि अब यो टेक्स्टलाई कतातिर मुभ गर्नु छ, हामीलाई माथि कि यताउता कहाँ लग्नु छ त्यतातिर यो टेक्स्टलाई मुभ गर्ने। त म टेक्स्टलाई यता राख्नु लेफ्टतिर। त लेफ्टतिर ड्र्याग गरेर जुन लेभलमा जुन टेक्स्ट थियो यसको बराबरमा यतिमा राखेर लुकाइदिन्छु। त्यसपछि यहाँ एनिमेसनको माथिमा टिक मार्क छ त्यसमा क्लिक गरिदिने, यहाँ माथि ओके भयो। अब यहाँ सुरु गरेर यहाँ प्ले गरेर अब हेर्नु, अब टेक्स्ट मेरो मुभ भइरहेछ कि भइरहेछ छैन। त हेर्नु, यहाँ मेरो यो टेक्स्ट मुभ भइरहेछ। जुन हिसाबले यहाँ तल सेकेन्ड चलिरहेछ त्यो हिसाबले यो टेक्स्ट आफै हिँडिरहेछ। त साथीहरु, यदि तपाईहरुलाई यसको यो टेक्स्ट त भयो, यति भयो। अब यसलाई स्पिड बढाउनु छ भने, यो टेक्स्टको स्पिड बढाउनु छ भने यसको यहाँ सानो गरिदिनु, यसको लेन्थ सानो गरिदिनु कि यहाँ सानो गरेर अनि प्ले गरे भने यो अलि फास्ट जान्छ। हेर्नु, यो फास्ट गइरहेछ। अझै सानो गरियो भने अझै फास्ट जान्छ। हेर्नु, प्ले गरे भने अझै फास्ट यहाँ गइरहेछ। त यो हिसाबले साथीहरु तपाईहरु पनि यो कुनै पनि टेक्स्टलाई यहाँ मुभमेन्ट लेभलमा ल्याउन सक्नुहुन्छ यो काइनमास्टरमा। त साथीहरु, यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेछ भने यो भिडियोलाई लाइक गरिदिनु र आफ्नो साथीहरुको लागि शेयर पनि गरिदिनु। र यदि तपाईहरुले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनु ताकि म कुनै पनि भिडियो अपलोड गरे भने तपाईहरुलाई यसको नोटिफिकेसन जान्छ। ल त साथीहरु, आजको भिडियोमा यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।